तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका, कसैलाई पनि छोडेनन्। नेतादेखि मन्त्रीसम्मका घर ताके, सडकदेखि सदनसम्म बालेन्द्र शाहकै चर्चा। आखिर के गरे त, यसबारे जानकारी। नेकपा एमालेसँग पार्टी एकताको अनुभव, गठबन्धनमा काम लाग्यो। माओवादी अध्यक्ष प्रचण्ड सहित 6 व्यक्ति र 8 संस्थालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। हिजो 2 ध्रुवमा रहेका कांग्रेस र हामी आज मिल्नुपर्ने अवस्था छ। वर्षमान पुन प्रचण्ड र सीके राव सहित 6 जना व्यक्ति जो आचार संहिता उल्लङ्घन गरे। 8 संस्थालाई निर्वाचन आयोगको यस्तो जवाब। संक्रमणकालीन न्याय तार्किक निष्कर्षमा पुर्याउन कांग्रेस माओवादी मिल्न जरुरी। पहिलो पटक विघटित संसद पुनर्स्थापनाका नेता प्रचण्ड हुन्। दोस्रो पटकका देउबा घनश्याम भुषालको आरोप, संविधान च्याप्ने कोसिस भएपछि वाम लोकतान्त्रिक गठबन्धन बनेको हो अध्यक्ष पुष्पकमल दाहाल। जसपाको गठबन्धनपछि रुष्ट एमाले नेता नेउपानेद्वारा पार्टी परित्याग, जसपालाई काँधमा बोकेको भन्दै एमाले केन्द्रीय सदस्य अन्त्य हिँडे। रूपन्देहीबाट मतको भरी बाकसहित माओवादी केन्द्रको फौज फर्किन्छ घनश्याम भुषाल। प्रभु शाहपछि केन्द्रीय सदस्यहरू भट्टाभट माओवादीमा प्रवेश गर्न थाले। ओलीले गरेको संसद पुनर्स्थापना गर्ने नेता प्रचण्डै भएको घनश्याम भुषालको आरोप। इलामको दुर्गम क्षेत्रलाई मैले माथि ल्याएँ, सुभाष नेमाङ। र भीमरावले दिए एमाले अध्यक्ष ओलीलाई यस्तो चेतावनी। एनी हाउ ओली हराउ अभियानमा जुटे भीमराव, सबै एमालेलाई जिताउन अनुरोध गर्दै भीमरावले दिए केपी ओलीलाई ठाडो धम्की। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले त्यागेर स्वतन्त्र उम्मेदवार दिएका घनश्याम भुषालले नेकपा माओवादी केन्द्रको खुलेरै प्रशंसा गरेका छन्। आज शनिबार रूपन्देहीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता भुषालले आउँदो मङ्सिर 4 गते हुने निर्वाचनमा आफूलाई माओवादी केन्द्रले सहयोग गरेको प्रति खुसी भएको बताएका हुन्। उनले माओवादी केन्द्रको फौजले आफ्नो लागि खसेको मतले भरिएका बाकस लिएर रूपन्देहीबाट फर्कने दावी गरेका छन्। अब नेकपा माओवादी केन्द्रको यो फौज यहाँबाट छुट्यो। अब यसले मङ्सिर 4 गते भरिभरि बाकस बोकेर मात्रै फर्किन्छ, त्यसपछि मात्रै यसले थकाइ मेट्छ। सारा नेकपा माओवादी केन्द्रको फौज अब जाग्यो भनेर कसम खाएर अगाडि बढ्न अनुरोध गर्छु, उनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पुनर्स्थापना गरेको उनको भनाइ छ। एमालेले आफूलाई टिकट नदिएपछि भुषालले पार्टी परित्याग गरेका छन्। उनले नेकपा एमाले छाडे लगतै रूपन्देही क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनलाई सत्तारूढ गठबन्धनले सहयोग गर्ने भएको छ। उनले पार्टी छाडेपछि भुषाललाई सहयोग गर्ने बारे प्रचण्डले गठबन्धनमा आबद्ध दल नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीसँग छलफल गरेका थिए। प्रचण्डकै पहलमा सत्ता गठबन्धनले भुषाललाई सहयोग गर्ने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँगको पार्टी एकताले आफूलाई राम्रो पाठ सिकाएको बताएका छन्। शनिबार गोर्खामा आयोजित गठबन्धन दलहरूको अगुवा कार्यकर्ता अभिमुखीकरण कार्यक्रममा बोल्दै एमालेसँगको पार्टी एकताको अनुभव अहिले गठबन्धनमा काम लागेको बताएका हुन्। राजनीतिक स्थायित्वका लागि वाम गठबन्धन गरियो, विकास र समृद्ध भनेर पार्टी एकता पनि गरियो, तर 3 वर्ष नपुग्दै भताभुङ्ग भयो। उनले भने उल्टे पार्टी भित्रबाटै निरङ्कुशता, छल कपट, बेइमानी देखियो। त्यसपछि नेपाली कांग्रेस, माओवादी र अन्य लोकतन्त्रवादी वामपन्थी पार्टीको गठबन्धन नै
नेचुरल र स्वाभाविक गठबन्धन हुने भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घर घरमा पटक पटक बैठक बसेको स्मरण गरेका छन्। बैठकमा काङ्ग्रेसका नेता साथीहरूले तपाईँले के पाउनुभयो, पार्टी एकता गरेर आखिर 3 वर्ष पनि टिकेन भनेर सोध्नुभयो। प्रचण्डले भने लामो भन्ने पनि केही थिएन, मैले ज्ञान प्राप्त गरेर आएँ, अब यो गठबन्धनलाई काम लाग्छ भनेको थिएँ, अहिले काम लागिरहेको छ। दर्शकमा त्यसैगरी निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 6 जना व्यक्ति र 8 संस्थालाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगबाट लागू गरिएको निर्वाचन आचार संहिता 2079 उल्लङ्घनका सम्बन्धमा आयोगमा परेका उजुरी तथा प्राप्त जानकारीका आधार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्टीकरण सोधेको हो। त्यस्तै पचरौता नगरपालिकाका मेयर जलन्धर सिंह जयसवार, व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अधिकृत गोकुल बस्ती, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत, हाम्रो नेपाल पार्टी अध्यक्ष अनन्तराज घिमिरे र प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 नुवाकोटका उम्मेद्वार बद्री मैनालीलाई निर्वाचन आयोगबाट स्पष्टीकरण सोधिएको सहायक प्रवक्ता कमल भट्टराईले जानकारी दिएका छन्। त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्वाचन आयोगको सहमति बमोजिम मात्र कार्य सम्पादन गर्न तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शहरी विकास मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, विमान समिति र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशलाई स्पष्टीकरण सोधिएको सहायक प्रवक्ताले बताएका छन्। साथै यता भने नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले गठबन्धनको सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दाबी गरेका छन्। आज शनिबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रवक्ता महतले गठबन्धन सरकारले नै देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अगाडि बढाउने बताएका हुन्। उनले देशमा विद्युत उत्पादनलाई व्यापक वृद्धि गरी निर्यात र खपत बढाउने, परिनिर्भरतालाई समाप्त गर्ने, विद्युतमा आधारित ट्रान्सपोर्टेसन सिस्टम सञ्चालन गरी पेट्रोलियम पदार्थको आयात घटाउने, देशभित्रै उद्योग व्यवसाय बढाउने, पर्यटन प्रबन्धन देशभर गर्ने काम गठबन्धनबाटै सम्भव रहेको जिकिर गरेका छन्। उनले देशमा समृद्धको विकल्प नरहेको भन्दै नेपाली युवाहरू देशभित्रै रोजगारी प्राप्त गर्ने अवसर सिर्जना गर्नुपर्ने पहिलो आवश्यक भएको औलाएका छन्। रोजगारीको लागि वैदेशिक निर्भरताको अन्त्य गरी समृद्धिका लागि लगानी बढाउन, लगानीको लागि लगानी मैत्री वातावरण निर्माण गर्न आवश्यक भएको उनको भनाइ छ। उनले आगामी निर्वाचनमा गठबन्धनले जिते मात्रै देशले लय समात्ने दाबी गरेका छन्। उनले भने देशमा अब समृद्धको विकल्प छैन, नेपाली युवाहरू देशभित्रै रोजगारी प्राप्त गर्ने अवसर सिर्जना गर्नुपर्छ, रोजगारीको लागि वैदेशिक निर्भरताको अन्त्य तुरुन्तै गर्नुपर्छ, त्यसका लागि समृद्ध आवश्यक छ, समृद्धिका लागि लगानी आवश्यक छ, लगानीको लागि लगानी मैत्री वातावरण आवश्यक छ, सुशासन स्थायित्व आवश्यक छ, त्यसका लागि गठबन्धनको बाटोमा हामी छौँ, यसले लय पनि समातेको छ। गठबन्धनमा रहेर हामीले निर्वाचन जित्यौँ भने देशले पक्कै पनि राम्रो काम गर्नेछ। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिताले देश अस्थिरतातर्फ धकेलिएको आरोप लगाएका छन्। गठबन्धनको मूल लक्ष्य प्रतिगमनको दिशामा देशलाई लैजाने प्रयासलाई रोक्ने र संविधानको रक्षा गर्ने भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा 2 का उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले संविधान, लोकतन्त्र र परिवर्तन रक्षाका लागि बनाइएको गठबन्धन भएकाले लोकतन्त्र र संविधानमाथि खतरा रहेसम्म गठबन्धनको आवश्यकता र औचित्य पनि रहिरहने बताएका छन्। शनिबार गोर्खामा आयोजित उम्मेद्वारको परिचयात्मक तथा अगुवा कार्यकर्ता अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धिको निम्ति गठबन्धन राष्ट्रको निम्ति गठबन्धन भन्दै आफूहरूले गठबन्धन निर्माण गरेको बताएका हुन्। यो निर्वाचनका लागि बनाइएको गठबन्धन थिएन। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको 2 पटकको प्रतिनिधि सभा विघटनप्रति लक्षित गर्दै भने संविधान घोषणा भएको केही वर्ष नबित्दै त्यही संविधानमाथि प्रहार गर्ने, त्यही लोकतन्त्र जो सबै मूलभूत राजनीतिक शक्तिहरू मिलेर ल्याएको लोकतन्त्रमाथि प्रहार गर्ने र देशलाई फेरि निरङ्कुशता र अराजकतिर धकेल्ने दुस्साहस भयो। त्यस किसिमको दुष्प्रयासको विरुद्धमा आफूहरू सडकमा जानुपर्ने अवस्था सिर्जना भएको र आफूहरू सडकमा गएर सफल पनि भएको दाबी गरेका छन्। साथै प्रचण्डले अब पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले हँसिया हतौडामा भोट हाल्दा हात कमाइराख्नु ठिक नहुने बताएका छन्। उनले भने यो खाली गोर्खाका लागि मात्रै होइन, नेपालकै राजनीति र आर्थिक विकासका लागि पनि गठबन्धन हो। म यहाँबाट निर्वाचित भइसकेपछि के गर्ने भन्ने खाका स्पष्ट भएका छन्। मैले यहाँ आउँदा निकै खुसी र गर्वको महसुस गरेको छु। राजनीति र भावनात्मक
सम्बन्ध सुदृढ गर्न केही देखाउनु पर्ने भएको छ। उनले अझै पनि केही काङ्ग्रेसीहरूलाई हँसिया हतोडमा भोट हाल्नु पर्ने कुराले चिन्तित बनाएको भन्दै शान्ति सम्झौता सम्झाएका छन्। कसरी रुखमा भोट हाल्ने भन्ने एक थरी साथीहरूलाई भएको छ, अर्कोतिर हँसिया हतोडमा भोट हाल्ने भन्ने भएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि पार्टीको घोषणापत्र लेख्न ललितपुरको लाकुरी भन्ज्याङ पुगेका छन्। शनिबार उनी केही नेताहरूसहित लाकुरी भन्ज्याङ स्थित द टेरेसेस रिसोर्टमा पुगेका हुन्। ओलीले त्यहाँ घोषणापत्र तयारीका क्रममा प्राप्त सुझावहरूको अध्ययन, विश्लेषण र मस्यौदा लेखनको काम गरेको उनको सचिवालयले जानकारी दिएको छ। त्यसगरी यता पनि सत्तारूढ गठबन्धनले 7वटै प्रदेशहरूमा संयुक्त नेता कार्यकर्ता फेला गर्ने भएको छ। चुनावी तालमेल गरेर गठबन्धन दलले आसन्न निर्वाचनलाई लक्षित गरेर आगामी कार्तिक पहिलो साता शीर्ष नेताहरूको उपस्थितिमा प्रदेश स्तरीय संयुक्त भेला गर्न लागेका हुन्। भेलामा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरू, प्रदेश समितिका पदाधिकारीहरू र जिल्ला सभापति तथा अध्यक्षसहित 3 जनाको सहभागितामा कार्तिक 4 गतेबाट प्रदेश स्तरीय भेला सुरु हुने गठबन्धनले जनाएको छ। गठबन्धनले नेकपा एकीकृत समाजवादीको समन्वयमा पहिलो दिन गण्डकी प्रदेशको पोखरा र नेपाली काङ्ग्रेसको समन्वयमा लुम्बिनी प्रदेशको बुटोलमा संयुक्त भेला गर्ने निर्णय गरेको छ। कार्तिक 5 गते काङ्ग्रेसको समन्वयमा प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको जनकपुरमा, कार्तिक 6 गते नेकपा माओवादी केन्द्रको समन्वयमा सुदूरपश्चिमको धनगढी र काङ्ग्रेसको समन्वयमा कर्णाली प्रदेशको सुर्खेतमा भेला आयोजना हुने भएको छ। सत्ता गठबन्धनले प्रदेश स्तरीय अन्तिम भेला बागमती प्रदेशमा गर्नेछ। काठमाडौँमा कार्तिक 7 गते माओवादी केन्द्रको समन्वयमा बागमती प्रदेश स्तरीय संयुक्त भेला हुने गठबन्धनले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन आउन मात्र 36 दिन बाँकी छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि उम्मेद्वारहरूले प्रचार प्रसार अभियानलाई तीव्रता दिइरहेका छन्। उम्मेद्वारहरूले मतदाता रिझाउनका लागि अनेक हथकण्डा अपनाउन थालेका छन्। चुनाव जितेको 5 वर्षसम्म एकपटक पनि जनताको पीर व्यथा बुझ्न टोलसम्म नपुगेका उम्मेद्वारहरू निर्वाचनको समयमा जनताको चुलोसम्म पुगेका दृश्यहरू सार्वजनिक हुन थालेका छन्। उनीहरूले मतदातासँगै बसेर खाना खानेदेखि लिएर क्यारम बोर्ड खेलेको दृश्यले सामाजिक सञ्जालमा अनेक टिक्का टिप्पणी हुन थालेका छन्। ताप्लेजुङबाट चुनावी मैदानमा उत्रिएका नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई यति बेला मतदाता रिझाउनमा व्यस्त छन्। उम्मेदवारी दर्ताका लागि गृह जिल्ला पुगेका उनी आफ्नो क्षेत्रमा मतदाता भेटघाटमा व्यस्त छन्। मतदाता रिझाउन भट्टराई उनीहरूको चुलोमै पुगेको र युवाहरूमाझ क्यारम बोर्ड खेलेको तस्बिर निकै चर्चामा रहेको छ। त्यस्तै एमालेका अर्का सचिव गोकर्ण विष्टले मतदाताहरूमाझ बसेर खाजा खाइरहेका छन्। गुल्मी क्षेत्र नम्बर 2बाट चुनाव लड्ने विष्ट मतदातामाझ लोकप्रिय नेताको रूपमा छवि बनाएका छन्। नेता कार्यकर्तामाझ मकै भट्टमास खाँदै गरेको विष्टको तस्बिरले पनि चर्चा कमाएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री पनि गुल्मी 2बाट चुनाव लड्दै छिन्। सत्ता गठबन्धनको समर्थन पाएकी उनले निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकप्रति आयोग पूर्णतः स्पष्ट रहेकाले